रेडियल स्ट्रेसहरु अनि त्यसको क्याल्कुलेसनहरु गर्नुपर्ने हुन्छ एउटा बीम छ भने अब तपाईले त्यसको फिगर पनि दिइरा हुन्छ त्यसको क्रस सेक्सन दिइरा हुन्छ त्यससँग रिलेटेड फर्मुलाहरु हुन्छ है डिफरेन्ट फर्मुलाहरु छन् त्यो फर्मुला युज गरेर हामीले कहाँ चाहिँ म्याक्सिमम स्ट्रेस लाग्छ अब स्ट्रेस पनि हामीसँग दुईटा छ कम्प्रेसिभ स्ट्रेस कता र अर्को टेन्साइल स्ट्रेस कता है जसले एउटा बीम लिनुभयो स्ट्रेट बीम लिनुभयो तपाईले त्यसलाई बङ्गाउनु भयो है सो कन्केभ पनि बङ्गाउन सक्नुहुन्छ कन्भेक्सन बङ्गाउन सक्नुहुन्छ सो तपाईले फोर्स जसरी एप्लाई गर्नु भएको छ त्यो अनुसारले कहाँ चाहिँ टेन्सन हुन्छ कहाँ कम्प्रेसन हुन्छ त्यो तपाईले फिगर हेरेर भन्न सक्नुहुन्छ अब त्यसको भ्यालु तपाईले निकाल्नु पर्यो सो त्यो भ्यालु चाहिँ दुईटा कुनै एन्डमा चाहिँ ए र बी कुनै दुईटा पोइन्ट छ भने सो कहाँ म्याक्सिमम स्ट्रेस लागेको छ र त्यो स्ट्रेस कुन हो टेन्साइल हो कि कम्प्रेसिभ त्यो चाहिँ तपाईले पत्ता लगाउनुपर्ने हुन्छ क्याल्कुलेसन गर्नुपर्ने हुन्छ है सो यसरी नै एउटा न्युमेरिकल आउँछ यसको लागि छुट्टै ट्युटोरियल छ सो हामीसँग अब 5th ट्युटोरियलमा पुगिसक्यौं कर्ड बीम ठीक छ सो यो पछि रहेको नेक्स्ट टपिक छ बेन्डिङ अफ थिन प्लेट्स है एकदमै पातलो खालको प्लेटहरु पातलो खालको प्लेट भनेपछि तपाईले अब हेलिकप्टर एरोप्लेन जहाँ पनि हेर्दाखेरि सबै बन्ने भनेको प्लेटहरुबाटै बनिन्छ सो त्यसको कति थिकनेस हुनुपर्ने अब त्यो प्लेटमा चाहिँ बेन्डिङ भयो भने टेन्सन ट्विस्टिङहरु एप्लाई गर्यो भने कस्तो खालको इफेक्ट देखिन्छ किन त्यहाँ फोर्सहरु त डिफरेन्ट टाइप अफ फोर्स एप्लिकेसन भइरहन्छ सो त्यो फोर्सले गर्दाखेरि कस्तो खालको चेन्जेसहरु आउँछ त अब त्यसमा कम्बाइन पनि हुन सक्छ जस्ट बेन्डिङ मात्र हुन सक्छ ट्विस्टिङ हुन सक्छ पोइन्ट लोड मात्र हुन सक्छ वा चाहिँ कम्बिनेसन हुन सक्छ त्यसको इफेक्ट के हो त त्यो चाहिँ हामी यसबाट न्युमेरिकलहरु गर्छौं सो यसको पनि रहेको एउटा छुट्टै ट्युटोरियल सेक्सन हुन्छ है सो 5 पछि यो 6 टपिक भयो त्यो पछि हामी जान्छौं च्याप्टर नम्बर 8 सो च्याप्टर नम्बर 8 इट इज अबाउट टर्सन है टर्सन भनेको त थाहा छ होला तपाईले जसरी बेन्डिङ पढ्नुभयो बेन्डिङ र टर्सन त पढ्नुभयो होला अघिल्लो पालि तपाईले बेन्डिङ कुनको पढ्नु भएको प्लेटको पढ्नु त भएको छैन होला कुनको बेन्डिङ पढ्नु भयो बीम गर्ला सर बीमको पढ्नु भएको है सो हामीलाई बीमको चाहिएन अब एकदम थिन प्लेटहरुको मात्र चाहियो सो कन्सेप्ट फेरि पहिलाको चाहिँ रिभाइज चाहिँ तपाईले भएको नोटहरु चाहिँ यसो रिभाइज गर्दै गर्नु होला है कसरी गरे हो के गरे हो त्यसै कन्टिन्युएसन हुन्छ त्यो एकचोटि अलि रिभिजन भयो भने तपाईलाई यो गर्न पनि सजिलो हुन्छ है अनि टर्सन पढ्नु भएको थियो अघिल्लो सेममा टर्सनको इक्वेसन त पढ्नु भयो होला पढाएको छ पढ्यो है सो यसमा त्यो तपाईले पोलर मोमेन्ट अफ इनर्सियाहरु सबै निकाल्नु भकै होला सो टर्सनको ट्विस्टिङ इफेक्टहरु सबै पढ्नु होला सो यसमा चाहिँ यो सेममा चाहिँ हामी अघिल्लो सेममा तपाईले सर्कुलर क्रस सेक्सन पढ्नु भएको थिएन यसमा चाहिँ अब नन सर्कुलर क्रस सेक्सन नन सर्कुलर सोलिड सेक्सन पहिलाकोमा तपाईले सर्कुलर वा कुनै शेपको पढ्नु थियो अब यसमा नन सर्कुलर भनेपछि तपाईले अघिल्लो सेममा ल्याब पनि गर्नुभयो यो टर्सनको लागि चलाउनु भयो कि भएन त्यो गरे जस्तो गराएको छ हेरेको प्र्याक्टिकली गर्नु भएन सरले गर्दिनु भएको थियो हामीले हेरेको ल अब यो सेममा चाहिँ तपाईले आफै गर्नु पर्यो अघिल्लो पालि तपाईले सर्कुलर क्रस सेक्सन गर्नु भएको थियो चाहिँ क्रस सेक्सन रेक्ट्याङ्गुलर अर हामी क्रस सेक्सन चाहिँ फरक क्रस सेक्सनमा चाहिँ हामी टर्सन निकाल्न ट्राई गर्छौं र यसको लागि गर्ने हामीसँग मेथड पनि फरक छ है सेन्ट भेनेन्स सेमी इन्भर्स मेथड युज गर्छौं र अर्को इलास्टिक मेम्ब्रेन एनालग युज गर्छौं सो यसको लागि फर्मुलाहरु हामीसँग डिफरेन्ट छ है यसमा सोलिड सेक्सन पनि गर्छौं योसँग पनि एउटा हाम्रो छुट्टै एउटा है ट्युटोरियल फर अब हाम्रो ट्युटोरियल नम्बर कति पुग्यो 7 पुग्यो है ल त्यो पछि हामीसँग नेक्स्ट टपिक छ शियर सेन्टर भनेर शियर सेन्टर पनि के को लागि त फर थिन वाल बीम क्रस सेक्सन है शियर सेन्टर सुन्नु भएको छैन अलि अड्की आइरहेछ सर आउनु त ए साउन्ड आउन त आइरहेछ हैन आउन त आइरहेछ ए ल ठिकै छ त्यही त यो एमएस टिममा अलिकति प्रब्लम चाहिँ आउँछ नै झन् यताको नेटमा प्रब्लम भइरहेको ल ठिकै छ नेक्स्ट क्लास चाहिँ हामी गुगल मिटमा गरौँ ल शियर सेन्टर के हो त सुन्नु भएको छ कसैले सुन्नु भएको छ कि छैन छैन है मैले त छैन है अरु कसैले छैन है सो नर्मली कस्तो हुन्छ भन्दाखेरि तपाईले एउटा बीम लिनुभयो बीमको कुनै एउटा क्रस सेक्सनमा तपाईले
ट्रान्सभर्स लोड लाउनु भयो भने के हुन्छ त त्यहाँ बेन्डिङ पनि हुन्छ र ट्विस्टिङ पनि हुन्छ कि हुँदैन सुन्नु भएको छ मैले भनेको छ सर सो बीमको कुनै क्रस सेक्सन तपाईले फोर्स एप्लाई गर्नुभयो भने बेन्डिङ पनि हुन्छ ट्विस्टिङ पनि हुन्छ अब ट्विस्ट हुनु भने हाम्रो क्रस सेक्सन भनौँ हाम्रो अब्जेक्ट त फेलरतिर जान सक्छ त्यही कारणले एउटा त्यस्तो पोइन्ट हो which may be within cross section or maybe outside है जहाँ पनि पर्न सक्छ भित्र पनि पर्न सक्छ बाहिर पनि पर्न सक्छ सो त्यो पोइन्टमा चाहिँ तपाईले यदि फोर्स एप्लाई गर्नुभयो भने बेन्डिङ चाहिँ हुन्छ सो ट्विस्टिङ प्रिभेन्ट गर्नलाई चाहिँ फोर्स कता एप्लाई गर्दा हुन्छ भनेर पत्ता लगाउने ठाउँ के हो त सियर सेन्टर भनेर सियर सेन्टरमा तपाईले इनकेस फोर्स एप्लाई गर्नुभयो भने चाहिँ के हुन्छ बीम भएपछि हाम्रो लोड एप्लाई भएपछि बेन्डिङ हुन्छ तर ट्विस्टिङ सो यो चाहिँ तपाईहरुले पत्ता लगाउनुपर्छ सियर सेन्टर चाहिँ कता पर्छ भनेर अब यो गर्नलाई तपाईहरुले मोमेन्ट अफ इनर्शिया है पहिला तपाईले क्याल्कुलेट गर्नु भयो होला है आई क्याल्कुलेट गर्नु भएको छ सो डिफरेन्ट क्रस सेक्सनहरुमा अब च्यानल हुन सक्छ बीमको पनि आई बीम देखि लिएर हरेक क्रस सेक्सनमा तपाईले मोमेन्ट अफ इनर्शिया निकाल्न जान्नु पर्यो त्यसमा तपाईले सियर फ्लोहरु पनि पढ्नु भएको छ पढ्नु भएको छ कि छैन स्ट्रेन्थ मटेरियलमा पढ्नु पर्ने हो अति डिस्टर्ब आयो सर अहिले त केही पनि बुझेन तपाईले भर्खर भन्नुभएको 1 मिनेट जस्तो ल म फेरि रिपिट गर्छु नि त है ल सियर सेन्टरको डेफिनेसन त बुझ्नु कस्तो हो भनेर त्यो नि बुझ्नु भएको छैन ल हामीसँग एउटा कुनै बीम छ भने बीमको तपाईले कुनै एउटा क्रस सेक्सन तपाईले ट्रान्सभर्स लोड एप्लाई गर्यो भने त्यहाँ हुन सक्ने भनेको एउटा बेन्डिङ अर्को ट्विस्टिङ सो फोर्स एप्लाई भइसक्यो त्यहाँ बेन्डिङ पनि हुन्छ र ट्विस्टिङ पनि हुन थाल्छ है अब त्यो ट्विस्टिङ हुन नदिनलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि हामीले फोर्स चाहिँ त्यो अब्जेक्टको अब हाम्रो क्रस सेक्सन अब फर एक्जाम्पल मैले सी सेक्सन लिइरहेको छु भने सो त्यसको भित्र पनि हुन सक्छ बाहिर पनि हुन सक्छ कुनै एउटा पोइन्टमा मैले यस्तो पोइन्ट पत्ता लगाएँ त्यो पोइन्टमा मैले फोर्स एप्लाई गरेँ भने चाहिँ जस्ट बेन्डिङ ट्विस्टिङ जिरो त्यो पोइन्टलाई चाहिँ हामी के भन्छौँ त सियर सेन्टर भन्छौँ सो तपाईले अब क्याल्कुलेट गर्दाखेरि सेन्स कता पर्छ भने हामीले क्याल्कुलेसन गर्नुपर्ने हुन्छ सो यसको लागि हामीसँग जनरल फर्मुलाहरू छन् सो यो गर्दाखेरि चाहिँ न्युमेरिकल पोइन्ट अफ भ्यू तपाईले मोमेन्ट अफ इनर्शिया चाहिँ अब आई सेक्सनदेखि लिएर सी सेक्सन डिफ्रेन्ट टाइप अफ सेक्सन मोमेन्ट अफ इनर्शिया निकाल्ने अघिल्लो सेममा गर्नुभएको त्यो कन्सेप्ट चाहिँ फेरि रिभाइज गर्नुपर्ने हुन्छ है र यसमा अब हाम्रो अर्को नयाँ कन्सेप्ट भनेको सियर फ्लोको कन्सेप्ट पनि तपाईले सिक्नुपर्ने हुन्छ सो विथ द हेल्प अफ इन्टिग्रेसन हामी निकाल्छौँ है सियर फ्लो चाहिँ पढ्नु भएको सियर फ्लो भने टपिक पढ्नु भएको छ कि छैन छैन सर हेलो छैन है ल ठिकै छ अब हामी त्यसमा अलिक बेसिक देख्ने जाउँ ल हामीले अब क्लास सुरु गर्दाखेरि अब मैले कुनै टपिक सुरु गरेँ भने त्यो कन्टेन्टहरु यदि तपाईले बुझ्नु भएको छैन त्यसै हो भने हामी त्यसमा रिलेटेड बेसिक कुराहरु पनि तपाईलाई थाहा पाउनु पर्ने हुन्छ तपाईले यो क्वेशनहरुमा धेरै छ न्युमेरिकल मात्र भयो पनि जस्ट न्युमेरिकल गर्न जानेर मात्र भएन त्योसँग रिलेटेड थ्योरी के हो त त्यो पनि बुझ्नु भयो भने बल्ल तपाईले सिकेको चाहिँ इट विल बी इफेक्टिभ है त्यो पनि त्यसमा चाहिँ ध्यान ल यो पछि हाम्रो लास्ट टपिक छ स्ट्रक्चरल इन्स्टेबिलिटी अफ थिन प्लेट भनेपछि यसमा बक्लिङ भनेको के हो भन्ने टर्महरु आउँछ के छ बक्लिङ भन्ने सुन्नु भएको छ कोलुन बक्लिङहरु त पढ्नु भयो होला तपाईहरुले अघिल्लो सेममा स्ट्यान्ड अफ मटेरियलमा पढ्नु भयो कि भएन ल अब त्यसलाई हामीले कोलुमको पढाएको छौँ भने अब चाहिँ हामी यसमा प्लेटको बारे पढ्छौँ सो त्यो थिन प्लेटहरु छ भने त्यसमा चाहिँ बक्लिङहरु कस्तो किसिमको हुन्छ त्यसमा इनइलास्टिक बक्लिङदेखि लिएर लोकल इन्स्टेबिलिटी सो योसँग पनि हामी न्युमेरिकलहरु गर्छौँ सो अल टुगेदर हामीसँग 9 वटा चाहिँ हाम्रो ट्युटोरियल सिटहरु हुने भयो है अब यही कुरा यदि इन टर्म्स अफ अब सिलेबस चाहिँ मेकानिकलसँग कम्पेयर गर्ने हो भने मेकानिकलहरुले यो भन्दा अलावा थिक वाल सिलिन्डर पनि पढ्छन् तपाईहरुकोमा थिक वाल सिलिन्डर चाहिँ छैन र उनीहरुले अर्को कन्ट्याक्ट स्ट्रेस पनि पढ्छन् त्यो तपाईहरुको कोर्समा छैन सो उनीहरुमा नभएको चाहिँ यो थिन प्लेट नयाँ भयो तपाईलाई र अर्को थिन प्लेट पनि नयाँ भयो
है। उनीहरूकोमा अर्को एउटा टपिक भनेको अनसिमेट्रिकल बेन्डिङ भन्ने पनि थियो, त्यो तपाईँहरूकोमा छैन है। सो टपिकहरू 3टा टपिक चाहिँ तपाईँहरूकोमा फरक छ, उनीहरूकोमा 3टा टपिक अलि नयाँ रहेछ है। ल द्याट्स अल तपाईँहरूको कोर्स चाहिँ। सो हामी यो सेमेस्टरभरिमा 9वटा हामी ट्युटोरियल सिटहरू क्वेसनहरू प्र्याक्टिस गर्छौँ। 2टा सिटमा चाहिँ हामी थ्योरीहरू पढ्छौँ है। सो प्योर थ्योरी जम्मा 2टा मात्रै भयो। सो तपाईँको 6 देखि 8 मार्क्सको मात्रै थ्योरी भयो, अरू सबै न्युमेरिकलहरू। न्युमेरिकल जेनरली 6 देखि 8 मार्क्स पाउँछ है। सो टोटल 80 मार्क्सको एक्जाम हुने भयो। र अब तपाईँको बुकको लागि तपाईँको लाइब्रेरीमा यो बुक चाहिँ एभाइलेबल छ, एपी बोरेसीको बुक है, एडभान्स मेकानिक्स अफ मेटेरियल 4th एडिसन। तपाईँलाई चाहिन्छ भने यो बुक मैले सफ्ट कपी तपाईँको एमएसटीमा म अपलोड गरिदिन्छु। लाइब्रेरीमा अर्को भनेको यो पपअपको बुकहरू पनि एभाइलेबल छ, तर हामी मेन फोकस एडभान्स मेकानिक्स अफ मेटेरियललाई गर्छौँ। र तपाईँलाई कन्सेप्ट बुझ्नलाई यो आरसी हिवेलर भन्दा पनि हामी बियर एन्ड जोन्सन, तपाईँले पहिला मेकानिक्स पनि बियर एन्ड जोन्सन पढ्नु भयो होइन, स्ट्यान्ड अफ मेटेरियल कुन पढ्नुभयो? सरले कुन चाहिँ रिफर गर्नुभएको थियो? बियर एन्ड जोन्सन हो है। सो धेरैजसोले बियर एन्ड जोन्सन फलो गरेका छन्। अब यसमा रिफरेन्समा नभए पनि हामी एडभान्स मेकानिक्स अफ मेटेरियल बाई एपी बोरेसी र बियर एन्ड जोन्सनलाई हामी बढी प्रायोरिटी दिन्छौँ है। ल अरू कन्सेप्टहरू सिक्नलाई तपाईँलाई यो चाहिन्छ भने सफ्ट कपीहरू बुकहरू चाहिन्छ भने एभाइलेबल छ, होइन भने तपाईँले नि आफै जेट लाइब्रेरीमा गएर यो बुकहरू डाउनलोड गर्नुभएको हुन्छ है। ल इट्स अबाउट द बुक्स है। मैले यो बुक एडभान्स मेकानिक्स अफ मेटेरियल बाई एपी बोरेसी र बियर एन्ड जोन्सनको सोलिड मेकानिक्स बुक म तपाईँलाई अपलोड गरिदिन्छु है। मैले एउटा बुक चाहिँ अपलोड पनि गरिसकेँ होला, पाउनु भएको छ, हेर्नु भएको छ? अनि त्यो मैले यहाँ फाइल्सभित्र राखिदिएको छु है। सो एउटा मेकानिक्स अफ मेटेरियल बियर एन्ड जोन्सनको चाहिँ भयो, अर्को यो एपी बोरेसीको चाहिँ भएको छैन, म अनि गरिदिउँ न, इडर आइरहेछ। ठिक छ, यहाँ फाइल्सभित्र अब तपाईँले जे जे मेटेरियलहरू चाहिन्छ तपाईँले यही गरेर हेर्नुभयो हुन्छ है। म ट्युटोरियलहरू पनि अब म कम्पाइल गरिरहेको छु। अब अलिअलि क्वेसन किन मेकानिकलको तपाईँको अलिअलि फरक गर्नुपर्ने हुन्छ, सो त्यसमा अलिअलि म प्लस माइनस गरौँला। सो त्यो म हाम्रो थ्योरी क्लास सुरु हुने बित्तिकै म ट्युटोरियलहरू ग्रेजुअली 1 2 3 ग्रेजुअली म अपलोड गर्दै जान्छु। सो त्यो क्वेसनहरू गर्दै जानु, केही कन्फ्युजन भयो भने हामी क्लासमा डिस्कसन गर्नु। ठिक छ? हुन्छ सर। ल अब यो सँगसँगै अब हाम्रो प्र्याक्टिकल क्लास अब इन्स्ट्यान्टली चाहिँ हुँदैन। अब प्र्याक्टिकल के गर्ने भनेर, किन प्र्याक्टिकलमा पनि तपाईँहरूको टपिकमा नभएको पनि राखिदिएको छ, किन ठिकवाल सिलिन्डर तपाईँहरूकोमा छैन। यो ठिकवाल सिलिन्डर मेकानिकलमा छ, त्यो कन्टेन्ट तपाईँकोमा राखिदिएको छ। सो योसँग रिलेटेड हामी प्र्याक्टिकल गर्दैनौँ। त्यो तपाईँलाई कर्ब बिमको गर्छौँ, अर्को टर्सनको गर्न सकियो। डिफ्लेक्सनको लागि अब इन्टरमिडिएट साफ्ट अफ बिमको हामी यो किन नन लिनियर बिहेभियर गर्नलाई टेन्साइल टेस्ट गर्नलाई अघिल्लो पालि पनि गर्नुभएको छ है तपाईँले टेन्साइल टेस्ट। त टेन्साइल कम्प्रेसिभ टेस्ट गर्नु भएन र स्ट्रेन्थ अफ मेटेरियलमा गर्नुभयो कि भएन? हेरे है। ल योपालि चाहिँ अब गर्नुतिर लागौँ होला। अब हामीसँग रबर स्पेसमेन छ कि छैन हेर्नुपर्छ है, किन उनीहरूकोमा चाहिँ रबर स्पेसमेनहरू अर्कै स्पेसमेन छ, तपाईँहरूकोमा रबर स्पेसमेन रहेछ। रबर स्पेसमेन तपाईँलाई अब कम्पोजिट मेटेरियलको किन इलास्टिक मेटेरियल किन राखेको छ ल हेरौँ। म स्पेसमेन हेर्छु, छ भने एभाइलेबल छ हामी गरौँ ल। सो क्रिप टेस्टको लागि हामीसँग क्रिप अपार्टस छैन। सो जुन जुन छैन हामी त्यसलाई चाहिँ कुनै सफ्टवेयरबाट गर्न ट्राई गरौँ न। ठिक छ। अर्को इम्प्याक्ट लोडको लागि पनि तपाईँले गर्नुभयो होला है, त्यो 4P टेस्टहरू गर्नुभयो होइन र इम्प्याक्ट टेस्टको? त्यहाँ ल्याब देख्नु भएको छ है सोलिड मेकानिक्सको ल्याबमा, यो गर्नुभयो कि भएन? साल डेमोन्स्ट्रेसन गर्नुभयो? छैन गरे सर। त्यो गर्नुभएको छैन? त्यो ल्याब जाँदाखेरि त देख्नुभयो होला नि, त्यहाँ सर त्यो माथिबाट डाइरेक्ट तल खसाउने वाला इम्प्याक्ट लोडवाला, त्यहाँ ल्याब त देख्नुभयो होला, थ्योरी पनि पढ्नु भयो होला, पढ्नु भएन? त्यो मेसिन बिग्रेछ भन्नुभयो सरले। ए बिग्रेछ भने त मेकानिकल इन्जिनियर हो, बनाउनु पर्यो। अब तपाईँहरू एरोस्पेसको हुनुहुन्छ, मेकानिकल फिल्डकै हो, के गरी भयो बिग्रेछ? अब त्यो एटलिस्ट हामी हेरौँला के भइरहेछ। अर्को हामीले गर्न सकिने भनेको सेयर सेन्टर हामीले निकाल्न सकिन्छ। सेयर सेन्टर निकाल्नलाई हामीसँग त्यहाँ इक्विपमेन्टहरू छन्, प्लस क्रस सेक्सन पनि सी सेक्सन अरू सेक्सनहरू छन्। सो यो गर्न सकिन्छ है। सो कर्ब बिम, सेयर सेन्टर र टर्सन चाहिँ हामी इन्स्ट्यान्टली त्यहाँ गर्न सकिन्छ, अरूको लागि चाहिँ हामी म्यानेज गरौँला। ल यो पछि अब एक्जाम पोइन्ट अफ भ्यू मैले कुरा गरि पनि सकेँ। सो च्याप्टर 1 2 एन्ड 4बाट
क्वेसन 16 मार्क्स। सो अल टुगेदर हाम्रो 80 मार्क्सको आउँछ। 20 मार्क्स इन्टरनलमा तपाईँहरूको एसाइनमेन्ट र म दुईचोटि एसेसमेन्ट लिन्छु। सो एसेसमेन्ट चाहिँ 50-50 5वटा च्याप्टर भ्याएपछि एउटा एसेसमेन्ट लिन्छु र लास्टको 5 च्याप्टर सकेपछि एउटा एसेसमेन्ट। सो त्यही अनुसारले अब न्युमेरिकलमा फोकस भएर तपाईँले है। सो केही प्रब्लम छ भने हामी क्लासको एन्डतिर डिस्कस गरौँला। सो कोर्स हुँदै गर्दाखेरि क्लास हुँदै गर्दाखेरि केही प्रब्लम छ भने रेज ह्यान्ड गर्नु होला, होइन भने हामी क्लासको एन्डतिर सर्टेन 10-15 मिनट्स टाइम हामी डिस्कसन टाइम राख्नु होला। सो कसैलाई केही प्रब्लम भयो भने त्यो बेला चाहिँ मजाले क्वेसनहरू सेयर गर्न सक्नुहुन्छ है। आफूलाई लागेको कुराहरू पढ्दाखेरि केही नबुझाएको छ भने हामी त्यो बेला डिस्कस गरौँ। त्यसो कसैलाई के सोध्नु पर्ने छ? ल बुकहरू तपाईँले हेर्नुहुन्छ भने बुक एउटा बुक यही भयो, एडभान्स मेकानिक्स अफ मेटेरियल बाई एपी बोरेस है। सो यो बुक छ। सो यो लाइब्रेरीमा जानुभयो भने तपाईँको रेड कलरको बुक छ है। सो यसमा यो कलर चाहिँ अर्कै आइरहेको छ। सो रेड कलरको एडभान्स मेकानिक्स अफ मेटेरियल बाई एपी बोरेसी भनेर बुक चाहिँ एभाइलेबल छ। एउटा बुक यो भयो। अर्को बुक तपाईँले बेयर एन्ड जोन्सनको। सो बेयर एन्ड जोन्सनको मसँग कलर एडिसनमा पनि छ यो वाला बुक, मेकानिक्स अफ मेटेरियल बाई बेयर एन्ड जोन्सन है। बुकहरुमा सेयर गरिदिनु। प्र्याक्टिकल क्लासमा चाहिँ के हुन्छ अब अहिलेको प्र्याक्टिकल क्लास चाहिँ त्यसमा हैन, अहिले प्र्याक्टिकल क्लास चाहिँ हामी अफै गर्छौँ। हामी प्र्याक्टिकल क्लासमा केही पनि गर्दैनौँ। त्यो बेला मन पर्छ भने तपाईँ ट्युटोरियलहरू क्वेसन गर्दै गर्दा हुन्छ। हामी अहिले थ्योरी नै कन्टिन्यू गर्छौँ। ए त्यसमा थ्योरी नै गर्छौँ त्यसो है। अहिले थ्योरी नै नगरौँ, किनकि स्टार्टिङमा तपाईँले एकैचोटि दिनमा 3टा अब हप्तामा 3टा क्लास भयो भने तपाईँलाई गाह्रो हुन्छ। किनकि ट्युटोरियल हाम्रो चाँडै जान्छ, तपाईँलाई गर्न प्र्याक्टिस गर्न टाइम अलि गाह्रो हुन्छ। त्यही कारणले अहिले फर टाइम बिङ भनौँ 1-2 हप्ता म प्र्याक्टिकल क्लास हामी अफै राखौँ। पछि हामी कोर्स गर्दै जाउँ, तपाईँहरूले पनि कन्सेप्ट बुझ्नुभयो भने अनि पछि त्यसै भने हप्तामा 3टा क्लास पनि थ्योरी नै गर्न सकिन्छ। सो अहिले स्टार्टिङमै तपाईँले 3टा भयो भने यसमा कन्सेप्टहरू बुझ्ने कुराहरू धेरै छन्। मैले एकैचोटि फेरि हप्तामै 3टा क्लास भयो भने तपाईँलाई अलि लोड परे जस्तो हुन्छ। त्यही कारणले अहिले स्टार्टिङमै त्यस्तो नगरौँ, किन बिस्तारै पनि सिक्दै जाउँ। किन स्टार्टिङमा एउटा सानो अलिक पिकअप भइसकेपछि अनि अब क्वेसनहरू तपाईँ पनि अब मजाले लाग्न क्वेसनहरू गर्न थाल्नुभयो भने अनि हुन्छ, हामी बरु कोर्स चाँडै भ्याउने किसिमले हप्तामा 3टा थ्योरी पनि गर्न सकिन्छ। ल भनेपछि अब हाम्रो क्लास अब मन्डे र फ्राइडे चाहिँ हाम्रो रेगुलर क्लास हुने भयो। सो प्र्याक्टिकल क्लास चाहिँ अहिलेलाई अफै राखौँ है। त्यो प्र्याक्टिकल क्लास हामीले केही पनि गर्दैनौँ। जस्ट पहिला थ्योरीहरू चाहिँ कन्सेप्टहरू मैले जुन टपिकहरू भने तपाईँलाई म ट्युटोरियलहरू पनि यो अलिअलि सेयर गर्दै गर्छु। सो यसमा रिलेटेड ट्युटोरियलहरू छन्। सो ट्युटोरियलमा तपाईँहरूको क्वेसनहरू यस्तै खालको हुन्छ। सो स्ट्रेस टेन्सर छुट्टै, स्ट्रेन टेन्सर। सो यसमा लगभग तपाईँको त्यही 10-12वटा क्वेसनहरू हुन्छ, लगभग 13वटा जति क्वेसन छन्। सो यस्तै ट्युटोरियल 1, ट्युटोरियल 2 भनेर क्वेसनहरू छन्। सो हरेक ट्युटोरियलको तपाईँले क्वेसन गर्न जानुपर्ने हुन्छ। भयो भने तपाईँलाई पनि कसरी गर्ने एटलिस्ट आइडियाहरू हुन्छ नि त। तपाईँले आफैले पनि सर्च गर्न सक्नुहुन्छ कुराहरू चाहिँ त्यो ट्युटोरियलहरूबाट क्वेसनहरू गर्न थाल्नुभयो भने। सो तपाईँले एक्जाम पोइन्ट अफ भ्यू पनि सजिलो हुन्छ, गर्न पनि सिक्नुहुन्छ। के कुराहरू तपाईँ फ्री टाइम हुँदाखेरि क्वेसनहरू पनि आफैले पनि गर्न सक्नुहुन्छ है। ल कसैलाई केही सोध्नुपर्ने छ कोर्ससँग रिलेटेड केही कुराहरू? हाम्रो लास्ट सर्टेन टाइम हामी डिस्कसन सेसन राख्छौँ। ल त्यसमा केही सोध्नुपर्ने छ भने सोधौँ है। खोइ त कोही पनि बोल्नुहुन्न त, सबै सुन्न मात्रै आउनुभयो क्या? ल्यापटपको चार्ज सकिरहेछ र तपाईँको? केही फरक पर्दैन, चार्ज गर्नुलाई लो आओस् न अनि गर्नुलाई। कोर्ससँग रिलेटेड केही सोध्नुपर्ने छ भने सोधौँ। मेकानिक्स अफ मेटेरियल र यसमा के फरक हो सर? कन्टिन्युम मेकानिक्स भनेको इट इज अ ब्रोड सब्जेक्ट है। अब हामीले पहिला जहिले पनि के सोध्छौँ भने ल एउटा कुनै तपाईँले बिम लिनुभयो भने बिम बन्यो भने के हो त, सानो सानो एटमहरूले बन्यो नि त। सो डिस्क्रिट कम्पोनेन्ट एउटा सानो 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 कम्पोनेन्ट चाहिँ बनेर एउटा ठुलो कम्पोनेन्ट चाहिँ हाम्रो बिम बन्यो। सो पहिला हामीले हेर्दाखेरि पहिलाकोले चाहिँ इट इज अ डिस्क्रिट इलिमेन्ट, अब भित्र स्पेस होला, भित्र क्र्याकहरू होला, के होला भनेर स्टडी गरिरहन्थ्यो। अब यो कन्टिन्युम मेकानिक्सले के भन्छ भन्दाखेरि
भित्र जेसुकै होस् हामी यसलाई एउटै कमन अब्जेक्ट रूपमा लिन्छौँ भन्छ। सो उसले मोडेलको रूपमा लिँदाखेरि इट इज अ कन्टिन्युअस इलिमेन्ट वा कन्टिन्युअस मोडेल भनेर लिन्छ। त्यसलाई चाहिँ हामी कन्टिन्युम मेकानिक्स वे अफ स्टडी भनेको ब्रोड सब्जेक्ट मेन सब्जेक्ट कन्टिन्युम मेकानिक्स भयो। यसको सब ग्रुपमा सोलिड मेकानिक्स र अर्को फ्लुइड मेकानिक्स छ है। सो अब सोलिड इट इज अबाउट द स्टडी अफ बिहेभियर अफ द सोलिड है। अब हामीले एयर लिक्विड ग्यास जुन पनि हुन्छ इलिमेन्ट है। सो तिनीहरूको चाहिँ बिहेभियरको मेन सर्टेन फोर्सेस एप्लाई भनेपछि हामी त्यहाँ डिफर्मेसनहरू भयो भने कस्तो खालको डिफर्मेसन हुन्छ त्यो कुराहरू स्टडी गर्ने चाहिँ सोलिड मेकानिक्स। र तपाईँहरूको मेन कोर्स चाहिँ कन्टिन्युम मेकानिक्स चाहिँ यो चाहिँ एकदमै ब्रोड सब्जेक्ट भयो। तपाईँहरूले यसमा पढ्ने आखिर सिलेबस वाइज कन्टेन्टहरू सबै हेर्दाखेरि चाहिँ सोलिड मेकानिक्स के छ कन्टेन्टहरू मात्रै छन्, अरू कन्टेन्टहरू चाहिँ छैन है। त्यही कारणले सब्जेक्ट चाहिँ तपाईँले कन्टिन्युम मेकानिक्स भन्नु र सोलिड मेकानिक्स भन्नु एउटै भयो। कहीँ कहीँ चाहिँ सोलिड मेकानिक्स भन्ने हुन्छ, कुनैमा मेकानिक्स अफ मेटेरियल भन्ने लेखेको हुन्छ, दुइटै एउटै कुरा हो है। सो तपाईँले बुकहरू खोज्दाखेरि सोलिड मेकानिक्स अर मेकानिक्स अफ मेटेरियल भन्नु भने नि एउटै कुरा हो। अब तपाईँ यो कन्टिन्युम मेकानिक्सै मात्र भनेर बुक खोज्नुभयो भने नि जेएन रेड्डीको 2-3 अरू राइटरहरूको पनि बुकहरू एभाइलेबल छ है। सो तपाईँलाई बुक खोज्नुहुन्छ भने एन इन्ट्रोडक्सन टु कन्टिन्युम मेकानिक्स भनेर बाई जेएन रेड्डी, एन इन्ट्रोडक्सन टु कन्टिन्युम मेकानिक्स यो बुक पनि एभाइलेबल छ। अरू फरेन राइटरहरूको पनि छ। यो इन्डियन राइटर हो भने तपाईँलाई बुझ्न सजिलो, कन्टेन्टहरू कन्सेप्टहरू क्लियरिफाई चाहिँ हुन्छ। तपाईँले पनि हेर्दै आउनु। सो नेक्स्ट क्लासमा हामीले थ्योरी सुरु गर्दाखेरि सो यही कुराहरू अलिक डिटेलमा जान्छ। ठिक छ? के अरू कसैलाई के सोध्नु छ? कोही सबैजनाले बुझिरहनु त भयो है कन्टेन्टहरू हाम्रो के पढ्ने पर्ने कुराहरू त कोर्समा हामी गएको छैनौँ। कन्टेन्टहरू बुझिरहनु भएको छ है। क्लासमा अलिअलि बोल्ने पनि गरौँ न, एकजना मात्र बोल्यो भने अलिक मोनोटोनस हुन जान्छ। कोही तिमीहरू कहिले बोल्ने 2-3 जना अलिक बिचमा यसो बोल्ने पनि गरौँ न। यो त हरेक दिन फुल डे यसरी ल्यापटप मात्र अन गरेर बस्छ भने त केही पनि पढ्नु सुने जस्तो हुन्छ। अहिले आफूले के बुझ्यो बुझेन त्यो कुराहरू पनि सेयर गर्ने गरौँ है। ल नेक्स्ट क्लास अहिले क्वेसन पनि सोध्नु पऱ्यो कि मैले तिमीहरू त बोल्दै नबोल्ने भइसक्यो त। तिमीलाई बोल्न नआउला भने क्वेसन यसरी अड्की आएर छ अनि आधी नबुझ्या के भन्नु ए ल ठिकै छ। ल हामी नेक्स्ट क्लास चाहिँ कि गुगल मिटमा गरौँ ल। म लिङ्क चाहिँ यसैमा सेयर गरिदिनु है। सो गुगल मिटको सो फ्राइडे क्लास हामी गुगल मिटमा गरौँ। हेर्नु गुगल मिटमा कतिको क्लियर हुन्छ होइन भने हामीसँग जुम पनि छ अप्सन। ल ट्राई गरौँ ल कुनमा चाहिँ अझ क्लियर हुन्छ त्यसैमा क्लास लिनु। एमएस टिममै लिनुपर्छ भने भएन। ल आजलाई अरू केही छैन भने आजलाई क्लास यति मात्रै गरौँ है। ल ल ल थ्याङ्क यू क्लास। Thank you, sir. वेलकम वेलकम। ल बाई बाई। बाई बाई।